दर्शकबिन नमस्कार। यति बेला नेपाली भूमि कालापानी लिपुलेक तथा लिम्पियाधुरा भारत सरकारले अतिक्रमण गरेर बाटो बनाएको विषयमा चर्चा परिचर्चा चलिरहेको छ। यही विषयमा आज हामी तपाईमाझ एउटा नयाँ रिपोर्ट लिएर आएका छौं। कालापानी लिपुलेक भारतले अतिक्रमण गरी बाटो बनाएपछि भारत र नेपाल बीच द्वन्द्व चलिरहेको बेला हिजो भर्खरै नेपाली सेना कालापानी पुगेको थियो। त्यही बखतमा नै भारतीय सेनाका प्रमुखले नै कालापानीको विषयमा नेपाललाई उचालिएको, अरूको लहलैमा लागेर नेपालले विरोध गरेको र त्यो जमिन भारतको नै हो भनेर अभिव्यक्ति दिएका थिए। त्यसको साथै आज नेपाली सेनाले उनलाई आज ठाडो जवाफ फर्काएको छ र उपयुक्त समयमा भेटेरै वार्ता गर्ने अभिव्यक्ति दिएको छ नेपाली सेनाले र नेपाली सेनाका प्रमुखले उनलाई जवाफ दिएका छन्। आउनुहोस् अब के भनेका छन् त नेपाली सेनाका प्रमुखले, यसबारेमा आज हामी तपाईहरुलाई केही विषयवस्तु भन्न गइरहेका छौं। दर्शकबिन त्योभन्दा पहिले तपाईहरुले यो भिडियोलाई लाइक गरेर धेरैभन्दा धेरै शेयर गर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला। नेपाली सेनाका प्रमुखले उनलाई दरो जवाफ फर्काएका छन्। नेपालले लिपुलेकको मुद्दा अरू कुनै मुलुकको इशारामा उचालिएको भनेर भारतीय सेना प्रमुख मनोज नरवानेले विवादास्पद अभिव्यक्ति दिएको विषयलाई नेपाली सेनाले त्यसलाई खण्डन गर्दै त्यसलाई जानकारीमा राखेको जनाएको छ। साथै नेपाली सेनाले उपयुक्त समयमा नरवानेलाई जवाफ दिने पनि जंगी अड्डा स्रोतले जनाएको छ। नरवानेले शुक्रबार एक कार्यक्रममा बोल्दै भारतीय तीर्थयात्रीका लागि खनिएको बाटोमा कुनै पनि विवाद नरहेको दाबी गरेका थिए। यसै विषयमा प्रधान सेनापति पूर्णचन्द्र थापाले लिपुलेक कालापानी तथा लिम्पियाधुरा नेपालको भूभाग हो र त्यसको लागि हामी भारत विरुद्ध कडा प्रतिवाद गर्न तयार छौं। त्यसका लागि उपयुक्त मञ्चमा आफ्नो धारणा व्यक्त गर्ने बताएका छन्। आवश्यक पर्दा नेपाली सेनाको आधिकारिक धारणा प्रधान सेनापतिले विधिसम्मत ढंगले उपयुक्त मञ्चमा व्यक्त गर्नुहुनेछ भनेर सैनिक प्रवक्ता विज्ञानराज पाण्डेले बताएका छन्। उपयुक्त मञ्च कुन हो भन्ने बारे भने पाण्डेले खुलाएका छैनन्। भारतले नेपाली भूमि अतिक्रमण गरेर दार्चुलामा सडक बनाएपछि नेपाली जनताहरू अहिले आक्रोशित छन्। प्रकरणपछि कालापानी नजिक सशस्त्र प्रहरी बलले अहिले बीओपी अड्डा स्थापना गरेर गस्ती सुरु गरिसकेको छ भने नेपाली सेनाले पनि रेकीको लागि एक विशेष टोली दार्चुला पठाएको छ। यसैबीच हामीले नेपाली सेना हिजो भर्खरै छाङरुङमा पुगेको जानकारी बारे केही पस्ट्याउन लागिरहेका छौं। कसरी गयो नेपाली सेना र अब त्यहाँ गएर नेपाली सेनाले के गर्नेछ यसबारे तपाईलाई जानकारी दिनेछौं। भारतले नेपाली भूमि मिचेर सडक निर्माण गरेपछि चर्चामा आएको दार्चुलाको छाङरुङमा नेपाली सेनाले पनि टोली पठाएको छ। कालापानी लिपुलेक क्षेत्रलाई भारतले अतिक्रमण गरेको बेला जंगी अड्डा मौन बसेको भन्दै आलोचना हुन थालेपछि नेपाली सेनाले पनि छाङरुङमा फौज पठाएको हो। यसअघि बुधबार सशस्त्र प्रहरी बलले छाङरुङमा बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिसकेको छ। सेनाका अपरेसन विभागका एकजना महासेनानीको नेतृत्वमा छाङरुङमा सेनाले विशेष टोली पठाएको सैनिक स्रोतले बताएको छ। छाङरुङ विवादित कालापानी क्षेत्रबाट 12 किलोमिटर ओरै छ। सेनाले त्यहाँको वस्तुस्थिति बारे रेकी गरेको स्रोतले जनाएको छ। टोलीको निष्कर्षका आधारमा केही दिनमै दार्चुलामा सेनाको फौज परिचालन गरिने जंगी अड्डा स्रोतले जनाएको छ। भविष्यमा सेनाको टोलीले के गर्न सक्छ भन्ने विषयमा पनि दार्चुला पुगेको टोलीले अध्ययन गर्ने जनाइएको छ। सेनाको टोली दार्चुलामा उपस्थितिले सशस्त्र प्रहरीलाई पनि सहज हुने अपेक्षा गरिएको छ भने सैनिक प्रवक्ता विज्ञान पाण्डेले अहिले घाटेबगर भन्ने स्थानमा 450 किलोमिटर सडक निर्माण गर्ने गरी टोली परिचालन हुने बताएका छन्। पाण्डेले भनेका छन् छाङरुङदेखि टिकर भन्ज्याङसम्म 87 किलोमिटर सडक नेपाली सेनाले बनाउँदैछ। त्यसअघि सर्वसाधारणलाई छाङरुङसम्म पुग्न घाटेबगरमा ट्र्याक खोल्न लागि छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले पनि घाटेबगरमा भएको भिडका कारण पैदल हिँड्न पनि समस्या हुने गरेको बताएका छन्। त्यसैले सेनाले ट्र्याक खोल्ने बारे छलफल भएको उनले बताएका छन्। नेपाल र भारत बीच 2072 को भूकम्पपछिको नाकाबन्दीले सम्बन्ध निकै चिसिएको थियो। त्यतिबेला राजनीतिक तहबाट सम्बन्ध सुधारका
अथवा सम्बन्ध सुधारमा सफलता हासिल हुन नसक्दा सैन्य कूटनीतिक मार्फत सुधारको पहल भएको थियो। तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले भारत भ्रमण गर्नेदेखि विश्वासपात्र सैनिकहरू पठाएर सम्बन्ध सुधारमा सफलता हासिल गरेका थिए। यसपटक पनि सैन्य तहमै प्रयास हुन सक्ने देखिन्छ। नेपाली सेनाका एक बहालवाला उच्च अधिकारी सैन्य कूटनीतिक मार्फत समस्या समाधानको प्रयास हुनै नसक्ने भन्ने नभएको बताए, तर त्यसका लागि नेपाल सरकारबाट निर्देशन आउनुपर्ने बताएका छन्। नाम नबताउने शर्तमा ती अधिकृतले भनेका छन्, अहिलेसम्म त्यस्तो कुनै प्रयास भएको छैन। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले भारतीय सेनापति नरभानेको भनाइ आएपछि आवश्यक समयमा उपयुक्त फोरममा धारणा आउने खुलाइसकिएको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले यसबारे आवश्यक फोरममा उपयुक्त समयमा जवाफ आउने बताएका छन्। भारतीय सेनासँग नेपाली सेनाको निकै घनिष्ठ सम्बन्ध छ। दुई देशबीच सम्बन्धमा उतार चढाव आउँदा सैन्य तहबाट पनि औपचारिक कुराकानी गरेर सुधारका प्रयासहरू भइआएका छन्। त्यस्तो अभ्यास विगतमा सम्बन्ध बिग्रिँदा समेत पनि भएको छ। आदरणीय दर्शकबिन, नेपाली भूभाग लिपुले कालापानी क्षेत्रमा भारतले अतिक्रमण गरेर बाटो खनिसकेको छ। त्यो तपाईँ हामी सबैलाई सर्वविदित छ। यसबारेमा तपाईँहरूको धारणा के छ? कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक गर्न र धेरैभन्दा धेरै सेयर गर्न चाहिँ नभुल्नुहोला। आशा गरौँ छिट्टै लिपुले कालापानी तथा लिम्पियाधुरा भारतले अतिक्रमण गरेको क्षेत्र छिट्टै नेपालको नक्सामा समावेश हुनेछ र त्यो भूमि नेपालको हुनेछ भन्ने आशा गर्दै आजको लागि तपाईँहरू माझबाट छुटिन चाहन्छु। धन्यवाद। जय नेपाल।